लोड सेडिङ अन्त भयो र एउटा उज्यालो अभियान, उज्यालो नेपालको एउटा अभियान सुरु भएको थियो। यहाँसम्म आइपुग्दा हामीले अब पूर्ण यति बेला 98% विद्युतको एक्सेस पुगेको छ। अब हामी 1 वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्य तय गरेका छौं र हामीले त्यसलाई सफलतापूर्वक सम्पन्न पनि गर्नेछौं। यति मात्र होइन, अब यहाँ आइपुग्दा 98% जनताको बीचमा विद्युतको एक्सेस पुगिराखेको मात्र होइन, सब खपत भएको, बचत भएको विद्युत अब हामी निर्यात गर्ने एक नेट एक्सपोर्टर मुलुकको रूपमा नेपाललाई अब हामी स्थापित गर्दैछौँ। यस दृष्टिले हेर्दाखेरि अब जलविद्युत नेपालको समग्र आर्थिक विकासको निम्ति महत्त्वपूर्ण पूर्वाधार मात्र होइन, अब व्यापार श्रमको क्षेत्र समेत बन्न पुगेको स्थितिमा जलविद्युत क्षेत्र नेपालको आर्थिक क्षेत्रको रूपमा पनि स्थापित हुँदै गइरहेको छ, विकसित हुँदै गइराखेको छ। अब हामी यहाँ आइपुग्दाखेरि अब उत्पादन, प्रसारणको, वितरण प्रणालीमा सुधारको एउटा समग्र योजनाका साथै काम गरिराखेका छौँ। हामीले उत्पादन, प्रसारणको, वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने लगानी जुटाउन र लगानी मैत्रीको लागि लगानी मैत्री वातावरण तयार गर्नुपर्ने हुन्छ नै। यो कुरालाई पनि महसुस गरेर नेपाल सरकारले भर्खरै वन क्षेत्रसँग सम्बन्धित कानुनहरू, जग्गा प्राप्तिसँग सम्बन्धित कानुनहरू केही नेपाल ऐन संशोधन मार्फत सुधार पनि गरेको छ।